यो नेपाल हो सन्तोष रेग्मीबाट बिहान बजेको समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनुहुने भएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जौराले प्रधानमन्त्री दाहालबाट प्राप्त विश्वासको मत लिने सम्बन्धी सूचना बारे जानकारी गराउनुभयो ज्येष्ठ सदस्य जौराले आज बिहान एघार बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सो प्रयोजनका लागि समय तोकिएको जानकारी पनि दिनुभयो यसैबीच प्रधानमन्त्री प्रचण्डले आफूले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ प्रतिनिधि सभाको हिजोको बैठकपछि बाहिरिने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सिंगै संसद नै आफ्नो विश्वासको मतको पक्षमा उभिने विश्वास व्यक्त गर्नुभयो नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ सीमा हिजो बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई निर्देश गरेको हो बैठकले विश्वासको मतका लागि सबै दललाई आह्वान गर्ने र विश्वासको मतका लागि अन्य दल र दलका सांसदहरूसँग पनि कुरा गर्न सांसदहरूलाई निर्देशन दिइएको संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग विश्वासको मत दिन आग्रह गर्नुभएको छ सभापति देउवालाई भेट्न वहाँकै निवास पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले हिजो साँझ भेटका क्रममा सभापति देउवासँग नेपाली कांग्रेसले आफूलाई विश्वासको मत दिनुपर्ने धारणा राख्नुभयो त्यसक्रममा सभापति देउवाले पार्टीमा छलफल गरी निष्कर्ष निकाल्ने आश्वासन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेपाली कांग्रेसको संसदीय दलको बैठक आज बिहान बस्दैछ सोही बैठकले विश्वासको मत दिने या नदिने भन्नेबारे निर्णय गर्ने कांग्रेस नेताहरूले बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले आज प्रधानमन्त्रीले विश्वासको मत लिने प्रतिनिधि सभाको बैठकमा आफ्ना सबै सांसदहरूलाई उपस्थित भई मत दिने निर्णय गरेको छ त्यस्तै जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्रीका पक्षमा मत दिने निर्णय गरेको छ संघीय संसदको अधिवेशन यसअघि हिजो शुरू भएको छ प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै विभिन्न दलका शीर्ष नेताहरूले सुशासन विकास र समृद्धिलाई केन्द्रविन्दु बनाएर संसद अघि बढ़न्पर्ने बताउनु भएको छ प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बीचमा सार्थक परिवर्तन ल्याउने गरी संसदले काम गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सुशासन र जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्ने कि नसक्ने भन्ने परीक्षा संसदमा हुने भएकाले जनताले अनुभूत गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नयाँ दल र सांसदहरू संसदको पुँजी भएको र नयाँ दलले संसदमा प्रतिनिधित्व गर्नु लोकतन्त्र एवं नागरिक संयो प्रभुताको जीत भएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले संसदलाई सार्थक सम्वादको थलो बनाई जनताले गौरव गर्ने गरी राष्ट्रको आवश्यकताका आधारमा विवेकपूर्ण निर्णय लिनुपर्ने धारणा राख्नुभयो बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले संविधानको रक्षा र लोकतन्त्रको सबलीकरणका लागि विशेष योगदान गर्न सांसदहरूलाई आग्रह गर्नुभयो सभापति देवालले नेपाली कांग्रेस संसदको सबैभन्दा ठूलो दल भएकाले आफूहरू संसदमा रचनात्मक रूपमा प्रस्तुत हुने र जनताको मुद्दालाई सशक्त रूपमा उठाउने बताउनुभयो सभापति देवले संघीय प्रजातान्त्रिक गणतन्त्रत्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्नु सबैको साझा लक्ष्य हुनुपर्ने बताउनुभयो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय हितका लागि सबै पार्टीहरू एकताबद्ध भई राष्ट्र निर्माणमा लाग्नुपर्ने बताउनुभयो अध्यक्ष ओलीले मुलुकमा व्याप्त भ्रष्टाचार र अनियमितताको अन्त्य गरी सुशासन प्रवर्धन गर्नेतर्फ दलहरू लाग्नुपर्नेमा जोड़ दिनुभयो अध्यक्ष ओलीले यो सरकार न्यूनतम साझा कार्यक्रम अनुसार अघि बढ़ेको भन्नुहुँदै संविधान र लोकतन्त्रको रक्षाका लागि महत्वपूर्ण काम गर्ने विश्वास व्यक्त गर्नुभयो उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले संसदमा नयाँ दलको प्रतिनिधित्व हुनु आशाको विषय भएको बताउनुभयो उप प्रधान एवं गृहमन्त्री लामिछानेले आफूले सरकारमा गएर जनताको आवश्यकतालाई प्राथमिकताका साथ उठाउँदै भ्रष्टाचार नियन्त्रणमा कटिबद्ध भई लाग्ने प्रतिबद्धता पुनः व्यक्त गर्नुभयो बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जनताले एउटा राजनीतिक दलमाथि पूर्ण रूपमा विश्वास गर्न नसकेको अवस्थामा सबै दल र सबै विचार मिलेर देशको विकास हुन सक्ने बताउनुभयो जनता समाजवादी पार्टी संसदीय दलका नेता राम साहेब प्रसाद यादवले संविधानले निर्दिष्ट गरेका प्रावधानहरूलाई कार्यान्वयन गर्दै प्रदेश सरकारलाई सक्षम बनाउनुपर्ने धारणा राख्नुभयो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान र गणतन्त्रको संरक्षण गर्दै समाजवादको लक्ष्यमा पुग्नु पर्नेमा जोड़ दिनुभयो लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरदसिंह भण्डारीले राज्यले गरेका सम्झौताको पूर्ण कार्यान्वयन र संविधानलाई पूर्णता दिने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रंजिता श्रेष्ठले आफ्नो पार्टीका नेता रेशम चौधरी लगायतलाई लगाइएको आरोप निराधार भएकाले न्याय दिनुपर्ने बताउनुभयो नेपाल मजदूर किसान पार्टीका नेता प्रेम सुवालले संसदमा विचाराधीन महत्वपूर्ण विधेयकहरूलाई प्राथमिकताका साथ अघि बढ़ाउनुपर्ने बताउनुभयो त्यस्तै जनमोर्चाका नेता चित्रबहादुर केसीले नेताहरू बोलीमा भन्दा पनि व्यवहारिक रूपमा सादगी हुनुपर्ने भन्नुहुँदै सत्ता स्वार्थ नभई सुशासन प्रवर्धनमा यसअघि बैठकमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जोहराले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढ़ेर सुनाउनु भएको थियो राष्ट्रिय सभाको तेह्रौं अधिवेशनको पहिलो बैठकमा हिजो सांसदहरूले गणित नयाँ सरकारलाई सफलताको शुभकामना दिँदै समसामयिक विषयको उठान भएको छ सरकारको नीति तथा प्राथमिकता र न्यूनतम कार्यक्रम हिजो सार्वजनिक गरिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा आयोजित कार्यक्रममा सरकारको नीति प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुहुँदै उप प्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जनताले अपेक्षा गरे बमोजिम देशमा परिवर्तनको अनुभूति गर्ने गरी कार्यक्रम ल्याइएको बताउनुभयो उप प्रधानमन्त्री पौडेलले सरकारले पूर्णता पाएको छ महिनाभित्र कुनै पनि नेपाली नागरिकले नागरिकता नागरिक नपाउने अवस्थाको अन्त्य गरिने सुशासनको अनुभूति गर्ने सूचना प्रविधिको विस्तार गर्ने स्वास्थ्य शिक्षा पर्यटन लगायतका क्षेत्रको तीव्रतर विकासमा जोड़ दिई परिवर्तनको अनुभूति दिने गरी कार्यक्रम समावेश गरिएको बताउनुभयो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सार्वजनिक गरेको कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दलहरू एकै ठाउँमा छन् भन्ने कुरा नीति तथा कार्यक्रम र न्यूनतम कार्यक्रमले स्पष्ट पारेको बताउनुभयो गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ गण्डकी प्रदेशको मुख्यमन्त्रीमा हिजै नियुक्त हुनुभएका अधिकारीले प्रदेश प्रमुख पृथ्वीमान मान गुरूङबाट शपथ लिनुभएको हो त्यस्तै प्रदेश नम्बर एकका मुख्यमन्त्री एकमत कुमार कार्कीले पनि हिजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका बागमती प्रदेश संसदीय दलका नेता शालिगराम जम्मू कटेल नियुक्त हुनुभएको छ र सरकारले पृथ्वी जयन्तीका दिन भोलि सताइस गते सार्वजनिक विदा भएको छ हेजो संसद बसेको मन्त्री परिषदको बैठकले सत्ताईस पुषमा सार्वजनिक बिदा दिने निर्णय गरेको बिना विभागीय मन्त्री राजेन्द्र राईले जानकारी दिनुभयो। बिहान 6 बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। अवश्य त नमस्कार।